कुशल हुनुहुन्छ। हामी शारीरिक रूपमा विभिन्न ठाउँमा छौँ, तर पनि हामी यो जुमको माध्यमबाट हामी सँगै जोडिएका छौँ परमप्रभु परमेश्वरलाई आराधना गर्न र उहाँको वचन सुन्नलाई। त्यसैले हामी संगतिको सुरुवातमा एउटा कोरस अथवा भजन गाउनेछौँ, त्यसपछि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। र यो समय चाहिँ म आजको आराधना लिड गर्नुहुने विवेक थापालाई दिन चाहन्छु। म यो अनुरोध गर्न चाहन्छु कि कुनै पनि एउटा कोरस अथवा भजन गाउनलाई र उहाँले गाउनुहुनेछ, अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ र अगाडि बढ्नेछौँ। हुन्छ, आउनुहोस् यहाँ उपस्थित हुनुभएका सबै मेरा अग्रजन गुरुबा गुरुआमा तथा लगायत मेरा सम्पूर्ण क्रिस्टियनहरूलाई मेरो जय मसीह छ। हुन्छ त आउनुहोस् हामी एउटा आज सबैलाई आउने कोरस हामी गाउनेछौँ। आजको दिन भनेर हामी सबैजनाले गाउनेछौँ आफ्नो स्थानबाट। आजको दिन उनले सृजेका रमाउँदैछ खुसी मनाऊ र आनन्द गरौँ आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ र म यसलाई मैले अगुवाई गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको अपार कृपा, अनुग्रह, दया, प्रेमको कारणले गर्दाखेरि हामीले फेरि यो सुन्दर दिन देख्न सक्यौँ र यो दिनमा फेरि तपाईँको महिमा प्रशंसा गर्न र तपाईँको वचनबाट सिक्नको लागि जुमको माध्यमबाट हामी विभिन्न ठाउँहरूबाट उपस्थिति भएका छौँ, जोडिएका छौँ। तपाईँ परमेश्वरले साँच्चै प्रभु हाम्रो साथमा हुनुहोस्। हाम्रा बन्धनहरू, हाम्रा चिन्ताहरू, हाम्रा फिक्रीहरू, यो सबै कुराहरूबाट स्वतन्त्र तुल्याउनुहोस्। पवित्र आत्मा परमेश्वर हामीलाई हाम्रा सोच, हाम्रा विचारहरू, हाम्रा हृदयका आँखाहरू तपाईँतिर केन्द्रित तपाईँ परमेश्वरले बनाउनुहोस्, ताकि हामी स्वतन्त्र भइकन तपाईँ प्रभुको प्रशंसा गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ, ताकि हामीले चढाएका यी धन्यवादका भेटीद्वारा तपाईँ प्रसन्न हुनुभएको होस्, ताकि तपाईँको वचन जुन दासबाट बोल्दै हुनुहुन्छ त्यो वचनबाट पनि हामी तृप्त हुन सकौँ, जुन वचनले हामीलाई उत्साह दिएको होस्, जुन वचनले हामीलाई धार्मिकताको मार्गमा हिँड्नलाई अझै प्रभु त्यो प्रेरणा दिएको होस्। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, सुरुदेखि अन्तिम समयसम्म यो सेवकाईलाई, यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ पवित्र आत्मा परमेश्वरको उपस्थितिद्वारा हामीलाई सञ्चालन गर्नुहोस् अनि तपाईँ प्रभु यस सङ्गतिबाट महिमित हुनुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हामी जुन जुन ठाउँमा छौँ प्रभु, हामी शारीरिक रूपमा विभिन्न ठाउँमा भए तापनि तपाईँको आत्मामा प्रभु हामी एक भइकन हामी उपस्थिति भएका छौँ। प्रभु तपाईँ महिमित हुनुभएको होस्। यो सबै सम्पूर्ण यो सङ्गति तपाईँको हातमा राख्दछौँ। तपाईँको उपस्थिति, तपाईँको निगाह हाम्रो माझमा भएको होस्। यो सबै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन आमेन। हुन्छ, अब हामी आराधनाको भागमा जानेछौँ। यो सम्पूर्ण आराधनाको भाग अगुवाई गरिदिन हुनको लागि म फेरि पनि विवेक थापालाई अनुरोध गर्न चाहन्छु र यो समय उहाँले लिनुहुनेछ। हुन्छ, मैले अघि नै फेरि पनि हजुरहरूलाई जय मसीह गइसकेँ। फेरि पनि एकचोटि जय मसीह सबैजनालाई। हुन्छ, आउनुहोस् हामी यो समय फेरि पनि परमेश्वरको आराधना गर्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा जहाँ जहाँ छौँ हामी त्यहीँबाट आज परमेश्वरलाई, हाम्रो परमेश्वरलाई, जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ। हुन्छ, आउनुहोस् हामी केही समय हामी सबैजना आफ्नो आँखाहरू चिम्लिनेछौँ र परमेश्वरलाई हामी महिमा चढाउनेछौँ यो समय। कारण भजन सङ्ग्रह 150 को 6 भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। नट द सिलेक्टेड वान, तर सबैजनाले, जो आज सास फेर्ने हरेक प्राणीले चाहिँ आज परमप्रभुलाई प्रशंसा चढाउनु पर्ने छ। हुन्छ, हामी यो समय परमेश्वरलाई आराधना चढाउनेछौँ। हालेलुया। परमेश्वरको चोखो वेदीमा
चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले मेरो सारा हृदयले प्रभु तपाईलाई महिमा हो प्रभु तपाईलाई महिमा हो उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सारा हृदयले मेरो सारा हृदयले येशू तपाईलाई महिमा येशू तपाईलाई महिमा मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि मलाई ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईलाई जय जयकार होस् येशू तपाईलाई जय जयकार होस् हालेलुया प्रभु तपाईलाई धन्यवाद छ सुन्दर बिहानी प्रभु तपाईले हामीलाई दिनुभएकोमा प्रभु अनि आज फेरि पनि यो बिहानी प्रभु हामीले आफ्नो आँखाहरू खोल्न सक्यौं प्रभु धन्यवाद छ यो आयुको निम्ति प्रभु तपाईले थपिदिनु भएकोमा प्रभु धन्यवाद छ तपाईको अगापे प्रेम तपाईको क्रुसको निम्ति प्रभु सारा भोगको निम्ति तपाईलाई धन्यवाद चढाउँदै यो समय तपाईको चरणमा आउँदछु पिता परमेश्वर अनि तपाईको नाउँलाई उच्च पार्दछु कारण तपाई योग्यको परमेश्वर हुनुहुन्छ प्रभु आज हाम्रो जीवनबाट तपाई उचालिनु भएको छ प्रभु आज हाम्रो भजनहरुबाट तपाई उचालिनु भएको छ प्रभु हालेलुया प्रभु तपाईलाई उच्च पार्दछु प्रभु हाम्रो जीवनमा सदा सर्वदा प्रभु ओ हालेलुया सर्वोत्तम नाम छ शान्ति दाता प्रतापी प्रभु इमानुएल ईश्वर हामीसँग धन्य जिउँदो वचन इमानुएल इमानुएल
हो तपाईको इमानुएल ईश्वर हामीसँग हामीमा प्रकट हो तपाईको ईश्वर हामीसँग हामीमा प्रकट हो तपाईको इमानुएल उचाल्छौँ उच्च स्थानमा कि तपाईं महान पुजारी उचाल्छौँ तपाईंलाई सबभन्दा माथि पाउँदानमा आउँछु आराधना गर्न येशू पाउँदानमा आउँछु आराधना गर्न येशू। धन्यवाद छ सर्वशक्तिमान महान अनि जीवित हाम्रो त्रिएक परमेश्वरलाई धन्यवाद छ प्रभु। बिहानी प्रभु हामी फेरि पनि सबैजना परमेश्वर पिता विभिन्न ठाउँबाट भेला भएका छौँ। यहाँ भेला हुनुको उद्देश्य चाहिँ केवल आज तपाईँको उपस्थितिलाई थाहा गर्न र तपाईँलाई उचाल्नका निम्ति प्रभु हामी तपाईँलाई उचाल्दछौँ हाम्रो सारा हृदय सारा अन्तस्करणबाट। धन्यवाद छ प्रभु यो सुन्दर बिहानी र यो दिन दिनुभएकोमा तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर इज्जत भक्ति महिमा केवल तपाईँलाई चढाउँदै आशिष अनुग्रह माग्दछु जीवित अनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। धेरै धन्यवाद आराधनामा हामीलाई अगुवाई गर्नुभएको लागि विवेक थापाज्यूलाई। अब हामी केही सूचनातिर जानेछौँ। हामी सूचना सुन्नेछौँ अब आउने संगतिको बारेमा र कसले जिम्मेवारी पाउनु भएको छ। हामी त्यो कुराहरू अहिले सुन्नेछौँ। विशेष गरी अब आउने यो अनलाइन सेवाकाई चाहिँ मे 28 मा हुनेछ, जुन चाहिँ अब आउने बिहिबारको दिन हामी आशा ठिक यही टाइममा 9 बजे हामी उपस्थिति हुनेछौँ। अनि जसमा चाहिँ सञ्चालन चाहिँ गुरुआमा रुथ थापाले गर्नुहुनेछ। त्यो दिनको संगतिको सञ्चालन भनेदेखि आराधनाको सेवकाई चाहिँ सुरज लिम्बू ले गर्नुहुनेछ। मैले सूचना पाए अनुसार उहाँहरू झापाबाट हुनुहुन्छ र सदा चाहिँ वचनको सेवकाई चाहिँ आदरणीय दाइ विमल दाइले नै गर्नुहुनेछ, जुन विषयमा उहाँले सिकाउँदै आइराख्नु भएको छ र अगाडि पनि सिकाउँदै जानुहुनेछ। यो सूचना मैले तपाईहरुको माझमा राखे। हामी भुल्ने छैनौं मे 28 बिहिबारको दिन। कहिलेकाहीँ यो अहिले लकडाउनको कारणले गर्दाखेरि विशेष गरी मलाई चाहिँ यो दिन बार गते के हो भन्ने कुरा थाहा छैन। 2 महिना गइसक्यो, कहिलेकाहीँ भुल्ने परिस्थिति भइरहेछ। तर अब जानकारी नपाएर उपस्थिति हुनु नहुनु भनेको चाहिँ अलि दुःख लाग्दो कुरा हो। तर अब जानकारी कतिपय अवस्थामा कारणवश उपस्थिति नहुनु चाहिँ त्यो बेग्लै कुरा हो। त्यसैले हामी उपस्थिति हुनेछौँ। अनि राम्रो पक्ष चाहिँ दाइले एक दिन अगाडि नै जानकारी दिइराख्नु भएको छ। त्यो ग्रुपमा हामीले यदि मेसेज हेर्यौँ भनेदेखि जानकारी पाउन सक्छौँ कति बजे हामी संगतिमा उपस्थिति हुनेछौँ भनेर दाइले एक दिन अगाडि नै त्यो सूचना आदान प्रदान गर्दै आउनु भएको छ। हामीले त्यसबाट पनि जानकारी प्राप्त गर्न सक्छौँ। त्यसैले अब हामी वचनको सेवकाईमा हामी जानेछौँ। वचनको लागि प्रार्थना गरिदिनु हुन म गुरुआमा शोभा
गुरुङलाई अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई वचनको प्रार्थना गर्नमा अगुवाई गर्नुहुनेछ र हामी त्यसपछि वचनमा हामी जानेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह। अनि अब हामी प्रार्थना गर्नेछौँ वचनको लागि। पवित्र पवित्र अति उच्चमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरले हामीलाई अनि टाढा नजिकबाट प्रभु अनि तपाईँको सेवामा यसरी एउटै मनको भएर अनि भेला भएर तपाईँको महिमा आराधना गर्ने एउटा समय दिनुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। अनि प्रभु, अनि हिजोको दिनसम्म हामी एकअर्कालाई चिन्दैनथ्यौँ, हिजोको दिनसम्म हामी कसैलाई पनि जान्दैनथ्यौँ, देखेका थिएनौँ प्रभु। तर आज तपाईँ परमेश्वरले टाढो टाढोबाट प्रभु हामीलाई एउटै सङ्गतिमा भेला गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी धन्यवाद दिन्छौँ प्रभु। अनि आजको जीवित वचनको लागि प्रभु, आज हामीहरूलाई कुन वचनको आवश्यकता छ त्यो तपाईँ जान्नुहुन्छ। हामीलाई कुन भोजनको खाँचो छ प्रभु, तपाईँ परमेश्वरले जान्नुहुन्छ। हाम्रो कमी कमजोरीहरू तपाईँ देखाउने, कमी कमजोरीहरूलाई सुधार्ने परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँको दाससँग बोल्दै गर्दा प्रभु, तपाईँ परमेश्वरले हाम्रो कमी घटीहरू अनि देखाएर अनि प्रभु साँच्चै नै त्यसलाई पश्चाताप गर्दै अनि तपाईँ परमेश्वरको नजिक जानको निम्ति प्रभु आजको वचनद्वारा तपाईँले हामीलाई सहायता गर्नुहोस्। जुन दासले आज वचन लिएर आउनु भएको छ, तपाईँको दासलाई प्रभु तपाईँको पवित्र आत्माको आगोले भर्नुहोस् प्रभु। त्यो वचन बोल्दै गर्दा प्रभु तपाईँ परमेश्वर स्वयं हामीसँग बात गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ, किनकि तपाईँको वचनले आज हामीलाई कायल गराउनुहोस्। तपाईँको वचनमा प्रभु रहेर हितडुल गर्न अनि साँच्चै नै प्रभु तपाईँले हामीलाई निर्देशन दिनुहोस्। आजको वचनद्वारा प्रभु हामी अनि तपाईँ परमेश्वरको भयमा रहन सकौँ भनी म बिन्ती प्रार्थना गर्दछु। तपाईँको दासलाई अभिषेक गर्नुहोस्। जबसम्म वचन बोल्नुहुनेछ प्रभु, तपाईँको पवित्र आत्माको भरपूर शक्तिद्वारा प्रभु तपाईँले कार्य गर्नुहोस्। अनि साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। अनि हामी वचन सुन्दै गर्दा बाधा पुर्याउने सबै अदृश्य शक्तिलाई येशू नासरीको नाममा इन्कार गर्दछु। अन्धकारको शक्ति, शैतानका सारा बन्धनलाई येशूको रगतले म जलाई पठाउँदछु प्रभु। तपाईँलाई धन्यवाद छ। थ्याङ्क यू लर्ड, थ्याङ्क यू फादर, थ्याङ्क यू जिजस, थ्याङ्क यू पवित्र आत्मा परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। सबै कुराको निम्ति धन्यवाद दिँदै बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। गुरुआमालाई धन्यवाद। अबको बाँकी समय म आदरणीय दाइ विमल दादालाई दिन चाहन्छु। उहाँले हुन्छ। पूर्ण यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको मिठो नाममा जय मसीह र स्वागत छ हजुरहरू सबैलाई। संसारको विभिन्न राष्ट्र स्थानबाट हामी परमेश्वरको वचन सिक्नलाई अनि परमेश्वरसँग सङ्गति गर्नलाई हामी भेला भएका छौँ। हामी जुनै राष्ट्रमा भए तापनि, जुनै पृष्ठभूमिमा भए तापनि, हामीले जुनै भाषा बोले तापनि, जुनै पहिरन पहिरे तापनि परमेश्वर हामी प्रत्येकको साथमा हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ विश्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँलाई एउटा कोठाभित्र थुनेर राखिने परमेश्वर होइन, तर उहाँ चाहिँ विश्वव्यापी एउटै समयमा सबै उहाँको सृष्टिमाथि नजर राख्नुहुने परमप्रभु परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँ महान परमेश्वरको सेवा टहल गर्न तपाईँ हामीले पाएका छौँ। यो हाम्रो निम्ति एकदमै ठुलो कुरा हो। मेरो लागि चाहिँ एकदमै यो ठुलो कुरा मलाई लाग्छ, साधारण कुराहरू होइन। त्यस कारणले गर्दा अबको केही समय हामी सधैँ हाम्रो अध्ययनलाई हामी अगाडि बढाउनेछौँ। यी दिनहरूमा यहाँहरू समक्ष मैले प्रचार होइन तर शिक्षालाई अगाडि ल्याइरहेको छु, यस हेतुले कि जसै म यहाँहरूलाई सिकाउँदैछु म आफै पनि सिक्दै जान सकौँ र हामी सिक्ने अनि सिकाउने दुवै पक्ष परमेश्वरमा हामी एकदमै परिपक्व हामी बन्दै जान सकौँ र एउटा महिमादेखि अर्को महिमामा हामी सर्दै जान सकौँ भन्ने हेतुले यी वचनहरू मैले यहाँ समक्ष राखिरहेको छु। आज एउटा शिक्षा म यहाँहरू समक्ष ल्याउने छु। मैले जहिले पनि भन्ने गर्छु कि म जब परमेश्वरको वचनको सेवाकाई गर्छु, परमेश्वरको हरेक वचनहरू महत्त्वपूर्ण छन्। एउटा अलिकति गहकिलो र अर्को चाहिँ एकदमै कमसल कहिले पनि हुँदैन। परमेश्वरको वचन, परमेश्वरको हरेक वचन चाहिँ
एकदमै महत्त्वपूर्ण, तपाईँ हाम्रो जीवनलाई ऊर्जा दिने हुँदछ। त्यस कारणले गर्दा आज फेरि एउटा महत्त्वपूर्ण विषयमा म यहाँहरूलाई सिकाउने प्रार्थना अनि प्रयास मेरो रहनेछ। वचनमा प्रवेश गर्नुभन्दा अगाडि मैले जहाँ पनि परमेश्वरको वचनको सेवाकाई गर्छु, जहाँ पनि मैले शिक्षा दिन्छु अथवा जहाँ पनि म प्रचार गर्छु, त्यहाँनिर म सबै प्रभुका जनहरूलाई एकदमै उत्साह दिन चाहन्छु कि वचनको सेवामा चाहिँ हामी एकदमै संवेदनशील हुनुपर्छ, एटेन्टिभ हुनुपर्छ। हाम्रो सम्पूर्ण ध्यानलाई परमेश्वरको वचनमा केन्द्रित गर्नुपर्छ। अनि जब हामी त्यसो गर्छौँ अनि त्यसपछि परमेश्वर आफ्नो वचनबाट हामीसँग बोल्नुहुन्छ। तर वचनको समयमा हामी एकदमै ध्यानमग्न नहुने, वचनको समयमा अन्यत्र कुरामा हामी अल्झ्यौँ भने चाहिँ परमेश्वरले बोल्नु भएको कुरालाई हामी थाहा गर्दैनौँ। अनि परमेश्वरको आवाजलाई थाहा नगरिसकेपछि हामीले त्यो वचनको सेवाकाई भरि हामीले मात्र एउटा सूचना प्राप्त गर्छौँ। वचनमा यसो लेखेको रहेछ, एउटा प्राचीन समयको घटनासँग मात्रै हामी परिचित हुन्छौँ, तर त्यहाँनिर जीवित परमेश्वर तपाईँ हामीसँग बोल्नु भएको चाहिँ हामीले थाहा गर्दैनौँ यदि हामी संवेदनशील भएनौँ भने चाहिँ। त्यस कारणले गर्दा म सबैलाई अनुरोध गर्छु, यो अनलाइन सेवाकाईमा मात्रै होइन, मैले जहाँ पनि परमेश्वरको वचनको सेवाकाई गर्ने प्रभुले मलाई त्यो शुभ अवसर दिनुहुन्छ, म सबैलाई नै अलिकति यी कुराहरू जानकारी गराउँछु। सङ्गतिमा आउँदाखेरि हामी बाइबल लिएर आउनुपर्छ भन्ने गर्छु मैले। कतिजनाले मोबाइल ल्यापटपहरू लिएर आउँदछन्, तर सङ्गतिमा आउँदाखेरि चाहिँ हामीले भइसके लेखिएको बाइबल, यो बाइबल हजुरसँग पनि छ, मसँग पनि छ, बाइबल लिएर हामी आउन सकेको खण्डमा चाहिँ राम्रो हुन्छ। तपाईँ हाम्रो मोबाइल अरू डिभाइसेसहरू अरू बेलामा हामीले प्रयोग गर्दा ठिकै हुन्छ, तर सङ्गतिमा आउँदाखेरि चाहिँ हामीले लेखिएको वचन होइन, प्रभु येशू ख्रिस्टलाई जब शैतानले परीक्षा गर्दै थियो त्यतिखेर प्रभु येशू ख्रिस्टले आफ्नो भनौँ न अनुभवमा भर पर्नु भएन, तर प्रभु येशू ख्रिस्टले के भन्नुभयो भने लेखिएको छ कि तैँले आफ्नो परम प्रभु परमेश्वरलाई मात्रै दण्डवत गर्नु भनेर भन्नुभयो। लेखिएको कुरा बाइबलमा छ। त्यस कारणले गर्दा तपाईँ हामीले हरेक सङ्गतिमा बाइबललाई लिएर जानुपर्छ। अनि सङ्गतिमा जब सङ्गति सुरु हुन्छ हामीले बाइबल खोल्नुपर्छ। मोबाइल ल्यापटप खोल्नुभन्दा पनि हामीले बाइबल खोल्नुपर्छ। अनि त्यहाँनिर कतिवटा कुरा परमेश्वर बोल्नुहुन्छ त्यसलाई हामीले कोड गर्नुपर्छ अथवा अन्डरलाइन गर्नुपर्छ, त्यसलाई लेखेर राख्नुपर्छ। अब मोबाइलमा ल्यापटपमा त हामीले त्यसो गर्दैनौँ। मोबाइल ल्यापटप तपाईँ हाम्रो हातमा पऱ्यो भने त हामी विभिन्न कुराहरू हेरेर बस्छौँ। कसले हेर्छ त्यो वचन? फ्रेङ्कली स्पिकिङ है, हेर्नुहुन्छ र हेर्नुहुन्न नि? तपाईँहरूको हातमा मोबाइल ल्यापटप भयो भने वचन हेरेर बस्नुहुन्छ र हेर्नुहुन्न नि, होइन? अरू कुरा हेरिन्छ। त्यस कारणले गर्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट, महत्त्वपूर्ण कुरा छ। हुन्छ, अब हामी वचन अध्ययनमा प्रवेश गर्नेछौँ। आजको अध्ययन चाहिँ मैले उत्पत्तिको पुस्तक 3 अध्यायबाट लिएको छु। म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले सधैँ चाहिँ यहाँहरूको बाइबलमा उत्पत्तिको पुस्तक 3 अध्यायको 8 र 9 पदलाई कृपया खोल्नुहोला। Please turn to the book of Genesis in the Old Testament, the very first book of the Bible, chapter 3, verses 8 and 9. उत्पत्तिको पुस्तक 3 अध्यायको 8 र 9 पदलाई आजको हाम्रो वचन अध्ययनको आधार बनाएर हामी अगाडि बढ्नेछौँ। र यसलाई यहाँहरूले खोल्दै गर्नुहुँदाखेरि यसलाई पाठ गर्न पास्टर कृष्ण थापालाई म अनुरोध गर्छु। उहाँले उत्पत्ति 3 अध्यायको 8 र 9 पदलाई पाठ गर्नुहुनेछ र अन्य तपाईँ प्रभुका प्रियजनहरूले यसलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस्, तपाईँहरूको लागि म आज उत्पत्तिको पुस्तक 3 अध्यायको 8 र 9 पदलाई म हजुरहरूको लागि पढिदिनेछु। अनि साँझ पख परम प्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बिचमा परम प्रभुको परमेश्वरको नजरबाट लुके। तर परम प्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छ? आमेन। आमेन। हुन्छ, धन्यवाद छ। यो वचन पढाइमा परमेश्वरले सुन्ने बोल्ने दुवै पक्षलाई आशिष दिनुभएको होस्। एउटा महत्त्वपूर्ण प्रश्न परमेश्वरले गर्नुभयो मानिस जातिलाई, अनि त्यो प्रश्न चाहिँ हो, त कहाँ छस्? अङ्ग्रेजी बाइबलमा विभिन्न भर्सनहरूमा लेखिएको छ वेयर आर यु, वेयर आर्ट दाउ भन्ने शब्दहरू अङ्ग्रेजी बाइबलमा प्रयोग गरिएको छ भने त्यसको अर्थ यही नै हो कि त कहाँ छस्। परमेश्वरले मानिस जातिलाई सोध्नु भएको, मानिसलाई उहाँले सृष्टि गरिसक्नु भएपछि पहिलोचोटि द भेरी फर्स्ट क्वेसन द्याट गड आस्क्स टु म्यानकाइन्ड, परमेश्वरले सबैभन्दा पहिला मानिसलाई सोध्नु भएको प्रश्न यो हो कि त कहाँ छस्? वेयर आर्ट दाउ, वेयर आर यु?
यो प्रश्न परमेश्वरले सबैभन्दा पहिला मानिसको प्रारम्भमा मानिसलाई सोध्नुभयो कि तँ कहाँ छस्। अनि यो प्रश्न त्यो प्राचीन समयमा सोधिएको थियो। अनि त्यो यही प्रश्न चाहिँ त्यो प्राचीन समयदेखि लिएर अहिले पनि परमेश्वरले हरेक मानिस जातिलाई सोध्दै हुनुहुन्छ, तँ कहाँ छस्। यो प्रश्न अदनको बगैँचामा आदमलाई मात्रै परमेश्वरले सोध्नु भएको होइन, तर यो प्रश्न चाहिँ सम्पूर्ण मानिस जाति उत्पत्ति भएदेखि नै अहिलेको समयसम्म र अहिलेदेखि लिएर अनन्तताको समयसम्म परमेश्वरले मानिस जातिलाई सोध्नु भएको सबैभन्दा पहिलो प्रश्न चाहिँ थियो, तँ कहाँ छस्। यो प्रश्न आज परमेश्वरले हरेक मानिस जातिलाई सोध्दै हुनुहुन्छ, चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी होस्, चाहे उसले साँचो परमेश्वरलाई पुज्ने व्यक्ति होस् चाहे उसले ढुङ्गा माटो सृष्टिलाई पुज्ने व्यक्ति होस्, परमेश्वरले प्रत्येक मानिस जातिलाई सोध्दै हुनुहुन्छ एउटा प्रश्न, अनि त्यो चाहिँ हो, तँ कहाँ छस्। अनि यो प्रश्न अहिले पनि जारी छ। हजुरहरू जो जति यो अनलाइन सेवाकाईमा सहभागी हुनुभएको छ, हजुरहरूलाई पनि परमेश्वरले यो प्रश्न सोध्दै हुनुहुन्छ भने म हजुरहरूलाई यो वचन सिकाउँदै गर्दाखेरि परमेश्वरले मलाई पनि यो प्रश्न सोध्दै हुनुहुन्छ। र यो प्रश्न चाहिँ छ उत्पत्ति 3 मा उहाँले भन्नुभयो मानिस जातिलाई, तँ कहाँ छस्। अब जब परमेश्वरले मानिस जातिलाई यो प्रश्न गर्नुभयो, परमेश्वरले मानिस जातिको लोकेसन भनौँ अथवा ऊ रहेको ठाउँ कहाँ हो भनेर परमेश्वरले सोध्नु भएको होइन। God was not asking the locations of mankind. परमेश्वरले मानिस कुन ठाउँमा छ भनेर तपाई हामी भएको ठाउँ उहाँले सोध्नु भएको होइन। God is not asking our location because we get connected into this fellowship from different locations. But God was not asking our location. Where art thou? Where are you? Does not necessarily means that God is asking our location, physical location or natural location. God was not asking our physical or natural location. परमेश्वरले जब मानिस जातिलाई यो प्रश्न गर्नुभयो त कहाँ छस् भनेर जब यो प्रश्न गर्नुभयो, परमेश्वरले तपाई हामी कुन राष्ट्रमा छौं, कुन जिल्लामा छौं, कुन मण्डलीमा छौं भनेर उहाँले सोध्नु भएको होइन। यो प्रश्न चाहिँ त्यो होइन। परमेश्वरले तपाई हाम्रो लोकेसन सोध्नु भएको होइन। अदनको बगैँचामा मानिस जातिलाई जब परमेश्वरले पहिलोचोटि यो प्रश्न सोध्नुभयो, तँ कहाँ छस् भनेर सोध्नुभयो, त्यतिखेर अदनको बगैँचाको एउटा लोकेसन परमेश्वरले सोध्नु भएको होइन। किनभने अदनको बगैँचा सृष्टि गर्ने चाहिँ परम प्रभु परमेश्वर स्वयं हुनुहुन्छ। उहाँलाई अदनको बगैँचाको चप्पा चप्पा उहाँलाई थाहा छ, किनभने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले अदनको बगैँचा बनाउने उहाँ आफै नै हुनुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि अदनको बगैँचाको हरेक कुना काप्ची परमप्रभु परमेश्वरलाई थाहा थियो। त्यसकारणले गर्दा परमप्रभु परमेश्वरले मानिसलाई तँ कहाँ छस् भनेर सोध्नुभयो, उहाँले त्यो लोकेसन सोध्नु भएको होइन, ऊ कुन स्थानमा छ भनेर सोध्नु भएको होइन। यो प्रश्न परमप्रभु परमेश्वरले आज हामी हरेक मानिस जातिलाई उहाँले गर्दै हुनुहुन्छ, तँ कहाँ छस् भनेर। अनि परमेश्वरले तपाईँ हामीलाई हाम्रो स्थान सोध्नु भएको होइन, कुन राष्ट्रमा छस् भनेर सोध्नु भएको होइन। अदनको बगैँचाको कुरा आयो। अदनको बगैँचामा परमप्रभु परमेश्वरले मानिस जातिलाई यो प्रश्न गर्नुभयो, तँ कहाँ छस्। उहाँले आदमको स्थान उहाँले सोध्नु भएको होइन, किनभने God was the one to create Garden of Eden, so he knew every corners because he was the creator. So when God asked, where art thou, where are you, God was not asking his location. परमेश्वरले जब आदमलाई तँ कहाँ छस् भनेर प्रश्न गर्नुभयो, त्यो प्रश्न गरेको मतलब चाहिँ परमेश्वरले आदम कुन स्थानमा छ भनेर, कहाँ लुकेको छस्, कुन स्थानमा लुकेको छस् भनेर परमेश्वरले प्रश्न गर्नुभएको होइन। यो प्रश्न चाहिँ परमेश्वरले आत्मिक रूपमा गर्नुभएको। बाइबलले भन्छ, यूहन्नाको पुस्तकले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ अनि परमेश्वरलाई पुज्नेले चाहिँ आत्मा र सत्यतामा पुज्न पर्छ भनेर यूहन्नाको पुस्तकले हामीलाई स्पष्ट गराउँछ। अनि आत्मिकी रूपमा चाहिँ मानिस कहाँ छ त्यसको चासो चाहिँ परमप्रभु परमेश्वरलाई छ। मानिस शारीरिक रूपमा एउटा भौतिक रूपमा कहाँ छ त्यसको त्यति महत्त्व छैन परमेश्वरलाई, तर मानिस आत्मिक रूपमा ऊ कहाँ छ, कुन लोकेसनमा छ, कुन स्थानमा छ, कुन तहमा छ, त्यो चाहिँ परमप्रभु परमेश्वरले एकदमै चासो राख्नुहुन्छ। अब यो घटनालाई हजुरले हेर्नुभयो भने योभन्दा अगाडि आदमले
परमेश्वरको वचनलाई उल्लङ्घन गरेर अनआज्ञाकारी भएर उसले पाप गरिसकेको छ, वचनलाई उल्लङ्घन गरिसकेको छ। वचनलाई उल्लङ्घन गरिसकेपछि परमेश्वर र उसको बीचमा भएको जुन एउटा आत्मिकी सम्बन्ध थियो अब त्यो तोडिसकेको छ। आत्मिकी सम्बन्ध तोडिसकेपछि चाहिँ मानिस जहिले पनि एउटा अन्योल अवस्थामा पुग्छ। अनि त्यही अवस्थामा आदम यहाँनिर पुगेको छ। अब आदमले पहिला जस्तो परमेश्वरसँग उसले अब आदान प्रदान गर्न सक्ने, संगति गर्न सक्ने, परमेश्वरसँग बातचित गर्न सक्ने अवस्था छैन। ऊ अनआज्ञाकारी र पापको कारणले गर्दाखेरि अब परमेश्वरसँगको सम्बन्ध अलग भइसकेको छ आदमको। अनि त्यसपछि परमेश्वरले प्रश्न गर्नुहुन्छ, तँ कहाँ छस्? अनि तँ कहाँ छस् भनेर गरिएको प्रश्न चाहिँ आत्मिकी प्रश्न हो। हामी आत्मिकी रूपमा कहाँ छौँ? हो, हामी भनौँ न एउटा प्राकृतिक रूपमा भनौँ, एउटा शरीरमा त हामी एकदमै असल ठाउँमा हुन सक्छौँ, असल राष्ट्रमा हुन सक्छौँ, असल घरमा हुन सक्छौँ, असल मण्डलीमा हुन सक्छौँ। तर आत्मिकी रूपमा जब परमेश्वरसँग हाम्रो सम्बन्धको कुरा आउँछ त्यतिखेर चाहिँ परमप्रभु परमेश्वरले सोध्नुहुन्छ, तँ कहाँ छस्? यो प्रश्न आजको वचन अध्ययनको भनौँ आधारभूत कुरा चाहिँ यही नै हुनेछ कि तँ कहाँ छस्। यसलाई नबिर्सनु होला। अब हामी कहाँ छौँ भनेर थाहा गर्नको लागि चाहिँ म यहाँहरूलाई परमेश्वरको वचनबाट नै देखाउँछु हामी कस्तो कस्तो अवस्थामा हुन सक्छौँ र हामी अहिले कहाँ छौँ त्यो म यहाँहरूलाई परमेश्वरको वचनबाट नै देखाउने छु। तर अगाडि बढेर जाँदाखेरि चाहिँ यो उत्पत्ति 3 अध्यायको 8 र 9 पदमा परमेश्वरले गर्नुभएको प्रश्नलाई चाहिँ हामीले बिर्सनु हुँदैन। यसलाई हामीले सँगसँगै राख्नुपर्छ। अब हाम्रो जीवनको अवस्थाहरू हामी कुन कुन अवस्थामा हुन सक्छौँ त त्यसलाई चाहिँ हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। म यहाँहरूलाई अनुरोध गर्छु, कृपया यहाँहरूले नयाँ नियमको पुस्तक पहिलो यूहन्ना 2 अध्यायलाई कृपया खोल्नु होला। प्लिज टर्न टु द बुक अफ 1 John इन द न्यू टेस्टामेन्ट च्याप्टर 2। यहाँहरूले यसलाई खोल्दै गर्नु हुँदाखेरि पहिलो यूहन्नाको पुस्तक 2 अध्यायलाई यहाँहरूले खोल्दै गर्नु हुँदाखेरि यो वचनलाई पाठ गरिदिन म भाइ डेभिड मिश्रलाई अनुरोध गर्छु। भाइ डेभिड मिश्रले पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 12 देखि 14 पदको वचनको खण्डलाई हाम्रो बीचमा पाठ गर्नुहुनेछ। हुन्छ, म तपाईहरु सबैको लागि पहिलो यूहन्ना 2 को 12 देखि 14 सम्म पाठ गरिदिनेछु। यहाँ लेखेको छ, मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। पिताहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरा सासाना केटाकेटीहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। पिताहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। आमेन। हुन्छ, आमेन। भाइ डेभिडलाई धेरै धन्यवाद छ यो वचन पाठ गर्नुभएकोमा र यो वचन पढाइ सुनाइमा परमेश्वरले सधैँ चाहिँ हामीलाई आशिष दिनुभएको होस्। यहाँनिर पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 12 देखि 14 पदको वचनको खण्ड जसलाई भर्खरै भाइ डेभिडले पाठ गर्नुभयो, यो वचनको खण्डमा 3वटा अवस्थाहरू परमेश्वरको वचनले हामीलाई बताउँछ जहाँनिर हामी हुन सक्छौँ। प्रश्न चाहिँ के छ भने तँ कहाँ छस्? अब यो प्रश्न चाहिँ हाम्रो फिजिकल लोकेसन भनौँ, हामी कुन ठाउँमा छौँ, कुन पृष्ठभूमिमा छौँ, कुन राष्ट्रमा छौँ भनेर परमेश्वरले सोध्नु भएको होइन, तर आत्मिक रूपमा चाहिँ अथवा परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी कहाँ छौँ भनेर परमेश्वरले सोध्नु भएको प्रश्न हो। अनि यो प्रश्नको प्रति उत्तर खोज्दै जाँदाखेरि चाहिँ हामीले पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 पदमा यहाँनिर 3वटा तहहरू बताइएको छ। 3वटा तहहरू। अनि त्यो 3वटा तह चाहिँ हामीले कसरी देख्छौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ बाल्यकाल चाइल्डहुड भनेर भनिन्छ। पहिलो तह चाहिँ हो बाल्यकाल। दोस्रो तह चाहिँ हो युवा अवस्था जसलाई एडल्टहुड भनेर भनिन्छ। अनि तेस्रो तह चाहिँ हो वृद्ध अवस्था जसलाई एल्डरशिप भनेर भनिन्छ। यी 3वटा तहहरूमा मानिसहरू हुन्छन्। पहिलो तह भनेको चाहिँ बाल्यकाल हो।
एउटा चाइल्डहुडको अवस्था हो भने दोस्रो चाहिँ चाइल्डहुड अथवा बाल्यकालको अवस्थालाई उसले नागेर माथि युवा अवस्थामा पुगेको हुन्छ, जसलाई हामी एडल्टहुड भनेर भन्छौँ अथवा एउटा युवा अवस्था। अनि युवा अवस्थालाई नागेर जब ऊ माथि उक्लिन्छ त्यसपछि ऊ चाहिँ वृद्ध अवस्थामा पुग्छ, जसलाई चाहिँ हामीले एल्डरसिप भनेर भन्छौँ। अनि यी तीनवटा अवस्थाहरू मानिसको जीवनमा हुन्छ। हजुरहरू जो अहिले पाको हुनुहुन्छ, जो जवान अवस्थामा हुनुहुन्छ, जो बाल्य अवस्थामा हुनुहुन्छ, हजुरहरू सबै नै हामी चाहिँ यो तीनवटा अवस्था पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 पदको वचनको खण्ड अनुसार प्रत्येक मानिस चाहिँ यो तीनवटा अवस्थाबाट भएर ऊ जान्छ। पहिलो चाहिँ चाइल्डहुड अथवा बाल्य अवस्था, दोस्रो चाहिँ एडल्टहुड अथवा जवान अवस्था, र अन्तिम चाहिँ वृद्ध अवस्था अथवा एल्डरसिप। यो तीनवटा अवस्थाहरू वचनले हामीलाई बताएको छ। अनि यो तीनवटा जीवनको अवस्थामा हजुर र म यो तीनवटा जीवनको अवस्थामा कहीँ न कहीँ छौँ। कोही बाल्य अवस्थामा हुन सक्नुहुन्छ, कोही वृद्ध अवस्थामा हुन सक्नुहुन्छ, र कोही चाहिँ जवान अवस्थामा हुन सक्नुहुन्छ। अब यो वचनको खण्ड चाहिँ तपाईँ हामीले यसलाई एउटा बायोलोजिकल रिलेसनसिपमा मात्रै नलिएर यो चाहिँ आत्मिकी रिलेसनसिपमा यसलाई तपाईँ हामीले लिनपर्छ। यो चाहिँ एउटा प्राकृतिक रूपमा नानी अथवा जवान अवस्था वृद्ध अवस्थामा मात्रै नभएर यो चाहिँ आत्मिकी जीवनमा तीनवटा अवस्थाहरू हो। आत्मिकी जीवनको तीनवटा अवस्थाहरू हो। यो चाहिँ आत्मिकी जीवनमा सबैभन्दा पहिला बाल्य अवस्था हुन्छ, अनि त्यसपछि ऊ युवा अवस्थामा पुग्छ, र त्यसपछि ऊ चाहिँ वृद्ध अवस्थामा पुग्छ भनेर वचनले हामीलाई बताएको छ। अब यो तीनवटा अवस्थाहरूमा हजुर र म कुनै न कुनै एउटा अवस्थामा छौँ। परमेश्वरको प्रश्न चाहिँ के छ भने तँ कहाँ छस्? अनि यो तीनवटा अवस्थाहरू पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 पदको वचनको खण्डले हामीलाई स्पष्ट गराएको छ। अब तपाईँ हामीले पत्ता लगाउनु पर्यो हामी कहाँ छौँ। अब हाम्रो भनौँ न सेवा सङ्गति अथवा इसाई जीवन त लामो भएको हुनसक्छ। तपाईँ हामीले वर्षौँ सेवा सङ्गति गरेको हुनसक्छ, हामीले धेरै लामो समयदेखि येशू ख्रीष्टलाई पछ्याएको हुनसक्छ। तर जहाँसम्म आत्मिकी कुरा छ, परमेश्वरसँगको सम्बन्ध छ, परमेश्वरले सोध्नुभएको प्रश्न छ त कहाँ छस् भनेर हो, त्यो पत्ता लगाउनलाई चाहिँ तपाईँ हामीले यो तीनवटा अवस्थालाई अलिकति गहिरिएर विचार गर्नुपर्छ। अनि त्यसलाई म क्रमशः यहाँ समक्ष प्रस्तुत गर्दै जानेछु। सबैभन्दा पहिला हामी हेर्छौँ बाल्य अवस्थालाई। बाल्य अवस्थालाई हामीले हेर्दाखेरि सायद यसलाई मैले अलिकति गहिरो रूपमा यहाँहरूलाई व्याख्या गरिरहनु पर्दैन, किन भन्दाखेरि हामी सबै परिचित छौँ होइन। मानिसको यो तीनवटा जीवनको तह भनौँ अवस्थासँग तपाईँ हामी सबै परिचित नै छौँ। त्यस कारणले गर्दा मैले यसलाई व्याख्या गरेर यहाँको समय म लिने छुइनँ। तर हामीले एकदमै सरल रूपमा हेर्दाखेरि चाहिँ बाल्य अवस्था सबैभन्दा पहिलो अवस्था भनेको बाल्य अवस्था। एउटा नानी जन्मेपछि उसलाई शिशु भनिन्छ, त्यसपछि ऊ एउटा बाल्य अवस्थामा हुन्छ। कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ, येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने बित्तिकै त्यो व्यक्ति आत्मिक रूपमा उसको जन्म हुन्छ। त्यस कारणले गर्दा बाइबलले कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो भनेर भनेको छ, येशू ख्रीष्टमा नयाँ जन्म छ भनेर भनेको छ। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ उसले एउटा नयाँ जन्म पाउँछ, नयाँ गरेर जन्मिन्छ, अनि त्यो चाहिँ बाल्य अवस्था हो। बाल्य अवस्था भएको नानीहरूलाई जब तपाईँ हामीले देख्छौँ, बाल्य अवस्थामा भएको नानीहरूलाई चाहिँ जहिले पनि ऊ चाहिँ इन्डिपेन्डेन्ट हुँदैन, ऊ चाहिँ कहिले पनि स्वतन्त्र हुँदैन, ऊ चाहिँ डिपेन्डेन्ट हुन्छ। उसलाई चाहिँ जहिले पनि अरूले सहयोग गरिदिनु पर्ने हुन्छ। तपाईँ हामीले त्यो अनुभव गरेका छौँ। हाम्रो नानी केटाकेटीहरूलाई जब उनीहरू बाल्य अवस्थामा हुन्छन् हामीले हरेक कुरा गरिदिन्छौँ, यानि यहाँसम्म कि उनीहरूलाई वस्त्रहरू पहिरिदिन्छौँ, उनीहरूलाई खुवाउँछौँ, अनि उनीहरूलाई पढाउँछौँ, लेखाउँछौँ, राम्रो बाटो हिँडाउँछौँ। उनीहरू जहिले पनि डिपेन्डेन्ट हुन्छन्। अर्को शब्दमा उनीहरू चाहिँ जहिले पनि अरूमाथि भर पर्ने हुन्छ। एउटा बाल्य अवस्थामा भएको नानी चाहिँ जहिले पनि अरूमाथि भर पर्छ हो, किनभने उसले आफैले केही गर्न सक्दैन। अनि उसलाई चाहिँ जहिले पनि कसै न कसैले सहयोग गरिदिन पर्छ। उसको त्यो बाल्य अवस्थाबाट उसले युवा अवस्थामा प्रवेश गर्नको लागि चाहिँ उसका अभिभावकहरूले चाहिँ त्यो बालक भनौँ अथवा बालिका अथवा बाल्य अवस्थामा भएको नानीलाई चाहिँ जहिले पनि कसै न कसैले सहयोग गरिदिन पर्छ। ऊ कहिले पनि इन्डिपेन्डेन्ट हुँदैन। जबसम्म ऊ बाल्य अवस्थामा हुन्छ तबसम्म ऊ चाहिँ स्वतन्त्र हुँदैन, उसलाई कसै न कसैले सहयोग गरिदिन पर्छ। उसलाई भोक लाग्यो भने रुन्छ, अनि उसलाई चाहिएको कुरा उसले चाहेको कुरा पाएन भने ऊ रुन्छ, उसले विद्रोह गर्छ।
अनि त्यो सबै कुरा चाहिँ अभिभावकहरूले बुझेर त्यो बालकलाई चाहिँ एउटा डिपेन्डेन्ट अथवा एउटा कसैमाथि भर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उसलाई जहिले पनि कसै न कसैले सहयोग गरिदिन पर्छ। अनि यो चाहिँ बाल्य अवस्था हो। विश्वासको संसारमा पनि तपाईँ हामीले प्रभुलाई विश्वास गरेको 50औं वर्ष भएको हुनसक्छ, तर आत्मिकी जीवनमा भने चाहिँ तपाईँ हामी जहिले पनि एउटा बालक जस्तै हुन सक्छौँ। तपाईँ हामी उमेरमा एकदमै हामी उमेर खाएको व्यक्ति हो भन्दैमा हामीले लामो समयसम्म विश्वास गरेका छौँ, म त लामो समयसम्म विश्वास गरेको विश्वासी हो भन्दैमा तपाईँ हामी आत्मिक रूपमा परिपक्व भएका छौँ भन्ने त्यो नेसेसरी छैन। त्यो चाहिँ त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन। मानिस 60 वर्षको भएर पनि शरीरमा ऊ 60 वर्षको हुनसक्छ, तर आत्मिक जीवनमा चाहिँ ऊ एउटा बालक जस्तै हुनसक्छ। अर्को शब्दमा मानिसले प्रभुलाई पछ्याएको अथवा विश्वास गरेको 60 वर्ष भइसकेको हुनसक्छ, तर उसलाई सानो समस्या आइपर्दाखेरि पनि ऊ आफै समाधान गर्न नसक्ने, उसलाई पास्टर नै चाहिने, अगुवा नै चाहिने, उसलाई अरूले सहयोग गरिदिनु पर्ने त्यस्तो अवस्था मानिसको छ भने चाहिँ ऊ चाहिँ आत्मिक रूपमा चाहिँ बाल्य अवस्थामा नै छ, ऊ परिपक्व भइसकेको छैन। कपाल फुलेको हुनसक्छ, उमेर ढल्केको हुनसक्छ, तर आत्मिक रूपमा चाहिँ त्यस्तो अवस्थामा हामीलाई यो आत्मिकी जीवन जिउनको लागि हामी सधैँ अरूमाथि भर पर्छौँ। हामीलाई सधैँ अरूले उत्साह दिनुपर्ने, आत्मिकी जीवन जिउनलाई, प्रभुलाई पछ्याउनलाई हामीलाई जहिले पनि अरूले उत्साह दिन पर्छ। अरूको उत्साहमा तपाईँ हाम्रो आत्मिक जीवन निर्भर गर्छ भने चाहिँ हामी उमेरमा पाएको भए तापनि आत्मिक रूपमा चाहिँ हामी बाल्य अवस्थामै छौँ भने तपाईँ हामीले बुझ्न पर्यो। अब यो बाल्य अवस्थामा भन्दाखेरि यहाँहरूले प्लिज डु नट बी अफेन्डेड है। यहाँहरू एकदमै मलाई म यत्रो लामोदेखि सेवाकाई गर्दैछु, मलाई बालक भन्यो अथवा बालक भनेर सम्बोधन गर्यो भनेर यहाँहरूले अन्यत्र नलिनु होला, किनभने बालक चाहिँ राम्रो कुरा हो। येशू ख्रीष्टले भन्नुभयो बालकहरूलाई मौका आउन नरोक भनेर भन्नुभयो। तपाईँ थाहा छ एउटा कुरा, पाएको मान्छेले भन्दा बालकहरूले धेरै छिटो सिक्छ। पाएको मान्छे भन्दा बालकहरूमा सिक्ने इच्छा एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि आई लभ टु बी ए किड, म बालक हुन मन पराउँछु किनभने म सिक्न चाहन्छु। अनि यो चाहिँ हो पहिलो अवस्था, चाइल्डहुड अथवा एउटा बचपना भनौँ, एउटा चाइल्डहुड हो भने। दोस्रो चाहिँ यो मेरो आफ्नै भनाइहरू होइन, भर्खरै भाइ डेभिड मिश्रले पाठ गर्नुभयो पहिलो युहन्ना 2:12 देखि 14 पदको वचन खण्डमा दिएको छ। त्यसलाई मैले यहाँहरू समक्ष अलिक सरल तरिकाले व्याख्या मात्रै गरिरहेको छु, मेरो आफ्नै भनाइहरू होइन, तर यो वचनमा छ। अब दोस्रो अवस्था चाहिँ हो एडल्टहुड। एडल्टहुड भनेको चाहिँ युवा अवस्था। युवा अवस्थामा भएका भाइ बहिनीहरूलाई हामीले देख्न सक्छौँ। युवा अवस्थामा भएका भाइ बहिनीहरूसँग चाहिँ एउटा एकदमै उत्कट इच्छा हुन्छ जे पनि गर्ने। म यस्तो बन्न चाहन्छु, म त्यस्तो बन्न चाहन्छु, यो काम म गर्न सक्छु, म जागिर गर्छु, म यो घर बनाउँछु, म विवाह गर्छु, म यो गर्छु, बिजनेस गर्छु। त्यो थुप्रै एउटा भनौँ न थुप्रै इच्छा आकाङ्क्षाले भरिएको हुन्छ एउटा युवा अवस्थामा भएको व्यक्ति चाहिँ। अनि युवा अवस्थामा भएको व्यक्तिले चाहिँ उसले जे पनि गर्न सक्छ। ऊ एकदमै महत्त्वाकांक्षी हुन्छ अनि एकदमै ऊ चाहिँ क्रियाशील पनि हुन्छ अनि उसले चाहिँ थुप्रै कामहरू गर्न सक्छ युवा अवस्थामा। ऊ बलियो पनि हुन्छ त्यतिखेर। अनि यो युवा अवस्थामा हुने विश्वासीहरू चाहिँ आत्मिक रूपमा परिपक्व भएका विश्वासीहरू हुन्। आत्मिक रूपमा परिपक्व, समस्या आइपर्दाखेरि नडगमगाउने, सतावट आउँदाखेरि स्थिर रहने, त्यो अवस्थामा पनि परमेश्वरको सेवा गर्ने, परमेश्वरको बारेमा प्रचार गर्ने, परमेश्वरको राज्यमा खर्चिने अवस्थामा भएका व्यक्तिहरू चाहिँ युवा अवस्थामा हुन्छन्। यसले चाहिँ एउटा परिपक्व विश्वासीलाई बताउँदछ। पहिलो तह चाहिँ एउटा अपरिपक्व विश्वासी जसले अरूमाथि जहिले पनि अरूमाथि भर पर्छ, त्यो तहको विश्वासी भने। अब युवा अवस्थाको विश्वासी भनेको चाहिँ परिपक्व विश्वासी, आफैमा आत्मनिर्भर भएको विश्वासी। समस्या आइपर्दाखेरि कुदेर ढोका खोलेर बाहिर चिलाउँदै जाने होइन, समस्याहरू आइपर्दाखेरि आफै घुँडा टेकेर विश्वास साथ परमेश्वरमा प्रार्थना गर्ने व्यक्ति। यो चाहिँ दोस्रो तह अथवा युवा अवस्थाको तह हो भने। अन्तिम र तेस्रो तह चाहिँ हो एल्डरसिप अथवा वृद्ध अवस्था। अब वृद्ध अवस्थामा भएका जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ हामीले जब हेर्छौँ, उहाँहरूमा वृद्ध अवस्थामा हुनुभएका तपाईँ हाम्रो अग्रजहरूलाई तपाईँ हामीले हेर्दाखेरि उहाँहरूसँग त्यो भनौँ न नानीहरूको जस्तो स्वभाव हुँदैन।
उहाँहरूसँग त्यो युवा अवस्थाको युवाहरू जस्तो उहाँहरूसँग त्यो उत्कट इच्छा पनि हुँदैन। यसलाई म फेरि दोहोऱ्याउँछु, तेस्रो तह चाहिँ हो एल्डरसिप अथवा वृद्ध अवस्था। वृद्ध अवस्थामा भएका हाम्रा अग्रजहरूलाई जब तपाईँ हामीले हेर्छौँ निहाल्छौँ, हुन त अब वृद्ध अवस्थामा हुनुभएकाहरूसँग समय बिताउने कतिजनाले गर्नुहुन्छ, समय पनि छैन होला है, यो बुढी मान्छे कराएको कराई गर्छ, बुढो मान्छे कराएको कराई गर्छ है, म अलग्गै बस्छु भने पनि कतिजनाले त्यसो गर्ने गर्छन्। तर हामीले सिक्न पर्ने कुरा, वृद्ध अवस्थामा जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ हामीले निहालेर हेर्ने हो भने उहाँहरू चाहिँ त्यो नानी केटाकेटी जस्तो उहाँहरू हुनुहुन्न। उहाँहरू एउटा युवा अवस्थामा भएको जस्तो पनि उहाँहरू हुनुहुन्न। तर उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब अरूलाई उत्साह दिने, अब अरूलाई राम्रो बाटोमा हिँड्न अर्थी दिने, अरूलाई यो कुरा गलत हो र यो कुरा सही हो भनेर प्रोत्साहन दिने, त्यस्तो हुनुपर्छ वृद्ध अवस्थामा भएकाहरू चाहिँ। वृद्ध अवस्थामा भएकाहरू, एल्डरसिपमा भएकाहरूले चाहिँ जहिले पनि लेगसी भन्ने शब्द प्रयोग गरिएको छ। लेगसी भनेको एउटा उत्तरदान हो। उत्तरदान भनेको चाहिँ तपाईँ हामी पछि आउने पुस्तालाई छोडेर जाने एउटा चिनारी भनौँ, त्यो हो, त्यसलाई लेगसी भनेर भनिन्छ। अनि वृद्ध अवस्थामा भएका मानिसहरूले चाहिँ एउटा लेगसी अथवा उत्तरदान छोडेर जाने उनीहरूको इच्छा हुन्छ, ताकि म भोलि यो संसारबाट विदा भएर गइसकेपछि चाहिँ मेरो छोरा मेरो नाति पनातिले चाहिँ यसो गरोस् त्यसो गरोस्, राम्रो गरोस्, उनीहरूको उन्नति होस्, समुन्नति होस् भनेर एउटा पहिचान भनौँ, एउटा चिनारी छोडेर जाने चाहिँ त्यो चाहिँ वृद्ध अवस्थामा भएका मानिसहरूको इच्छा अनि आकांक्षा हुन्छ। अनि यो तीनटा तहमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई तँ कहाँ छस् भनेर सोध्दै हुनुहुन्छ। तँ कहाँ छस्? तपाईँ हाम्रो इसाई जीवन, तपाईँ हाम्रो सेवकाई, तपाईँ हाम्रो विश्वासको यात्रामा हामी यो तीनटा तहमा कहाँनिर छौँ? यो चाहिँ हजुरहरूले मलाई यसको जवाब दिइराख्नु पर्दैन, तर यो शिक्षालाई यहाँ समक्ष ल्याउने कारण चाहिँ परमेश्वरले गर्नुभएको यो प्रोफाउन्ड क्वेसन्स होइन, यो एकदमै गहन प्रश्न, तँ कहाँ छस् भनेर सोध्नु भएको प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यदि हामी कहाँ छौँ भनेर हामीले थाहा गरेनौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। हामी कहाँ छौँ भनेर थाहा गरेनौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। जस्तो उदाहरणको लागि हजुरहरू बजार जानुभयो, भैरवा बजार जानुभयो, काठमाडौँ बजार जानुभयो, बिट्टामोड बजार जानुभयो, अनि कहाँ बस्नुहुन्छ हजुरहरू? त्यो बजारमा जानुभयो हजुरहरू। बजारमा गइसकेपछि तपाईँको फोन बज्यो। फोन बजेपछि तपाईँलाई कसैले सोध्यो, अब तपाईँको परिवारमध्ये कसैले सोध्यो, आमा बुबा भाइ दिदी बहिनी कहाँ हुनुहुन्छ तपाईँ भनेर तपाईँलाई सोध्यो। सोधेपछि तपाईँले कसरी जवाब दिनुहुन्छ? तपाईँ बजारमा हुनुहुन्छ भने के तपाईँले म त रातो गाडीको पछाडि छु, सेतो मोटरसाइकलको पछाडि छु भनेर तपाईँले भन्नु हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्छ भनेर जसले प्रश्न गरेको छ के उसले ठम्याउन सक्छ त तपाईँ हामी कहाँ छौँ भनेर? यदि मैले कसैले मलाई सोध्यो भने विमल त कहाँ छस् भनेर मलाई कसले प्रश्न गर्यो भने म सेतो मोटरसाइकलको पछाडि छु भनेर मैले भने तपाईँले कसरी पत्ता लगाउनुहुन्छ म कहाँ छु भनेर? थाहा पाउनुहुन्छ? थाहा पाउनुहुन्न होइन। यदि मैले म त रुखको तल उभिरहेको छु भनेर भने अथवा छाता ओढिरहेको छु भने म कहाँ छु त्यो व्यक्तिले थाहै पाउन सक्दैन। हजुरहरू बजार निस्किनु भएको बेलामा कसैले हजुर कहाँ हुनुहुन्छ भनेर सोध्यो भने हजुरले म त रातो कारको पछाडि उभिएको छु भनेर हजुरले सोध्नुभयो भने त्यो व्यक्तिले कसरी थाहा पाउँछ हजुर कहाँ हुनुहुन्छ भनेर? त्यस कारणले गर्दाखेरि हामी कहाँ छौँ भनेर थाहा गर्न पर्छ। अनि मात्रै परमेश्वरले उत्पत्ति 3को 8 र 9 पदमा सोध्नु भएको प्रश्नको जवाब तपाईँ हामीले दिन सक्छौँ। हामी चर्चमा छौँ भनेर पनि भन्न सक्छौँ। अहिले हामी अनलाइन सङ्गतिमा छौँ, अनि यो अब लकडाउन खुलेपछि हामी चर्चको सङ्गतिमा छौँ, त्यो हाम्रो लोकेसन होइन। परमेश्वरले सोध्नु भएको प्रश्न त्यो होइन। हामी चर्चमा छौँ, विश्वासको जीवनमा छौँ, सङ्गतिमा छौँ भन्नु चाहिँ म सेतो मोटरसाइकलको पछाडि उभिएको छु, रातो कारको पछाडि उभिएको छु भन्नु जस्तै हो। तर हामीले जब परमेश्वरले प्रश्न गर्नुहुन्छ त कहाँ छस् भनेर उहाँले प्रश्न गर्नु हुँदाखेरि चाहिँ हामीले एउटा ठाउँ, हामी भएको सुनिश्चित ठाउँ चाहिँ हामीले सबैभन्दा पहिला थाहा गर्नुपर्छ।
तपाईँ हामी कहाँ छौँ भनेर तपाईँ हामीले थाहा गर्न सकेनौँ भने चाहिँ मैले अघि पनि भने हामी कहीँ पनि पुग्दैनौँ होइन। वी विल जस्ट राउन्ड इन सर्कल, हामी त्यो गोल आकारमा घुमि मात्रै रहन्छौँ, हामी कहीँ पनि पुग्दैनौँ। यदि तपाईँ हामीले हामी कहाँ छौँ भनेर थाहा गर्न सकेनौँ, हाम्रो पर्टिकुलर लोकेसन तपाईँ हामी भएको स्थानलाई हामीले पहिचान गर्न सकेनौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। विश्वासको जीवनमा पनि त्यही हो, इसाई जीवन पनि त्यस्तै हो। इसाई जीवनमा तपाईँ हामी कहाँ छौँ त भनेर तपाईँ हामीले पहिचान गर्न सकेनौँ भने चाहिँ हामी त्यो सर्कलमा हुने मात्रै हो। आज धेरै विश्वासी जनहरूलाई थाहा छैन उहाँहरू कहाँ हुनुहुन्छ। सोद्धाखेरि उहाँले भन्नुहुन्छ म सङ्गतिमा छु, म मिटिङमा छु, म कोनिकेमा छु भन्नुहुन्छ, तर परमेश्वरले प्रश्न गर्नुहुँदा त कहाँ छस् भन्दाखेरि चाहिँ प्रत्युत्तर थाहा छैन। अझै एउटा उदाहरण म यहाँहरू समक्ष राख्न चाहन्छु। हामी कहाँ छौँ भनेर थाहा गर्नु जरुरी छ, नत्र भने चाहिँ हामी कहाँ छौँ भनेर हामीले थाहा गरेनौँ भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। अब यसलाई अङ्ग्रेजीमा एउटा कन्फाइन्ड भन्ने शब्द प्रयोग गरेको छ। कन्फाइन्ड भनेको चाहिँ एउटा सीमित स्थानलाई, एउटा सीमित स्थान भनौँ, त्यसलाई कन्फाइन्ड भनिन्छ। कन्फाइन्ड भनेको अर्थ चाहिँ अहिले हजुरहरू विभिन्न कोठाहरूमा बस्नुभएको छ, यहाँनिर भाइहरू लाइब्रेरीमा कोही कोठामा बस्नुभएको छ, त्यो कोठा चाहिँ एउटा सीमित ठाउँ हो, हजुर त्यो भित्र हुनुहुन्छ होइन, कोठाभित्र हुनुहुन्छ, कोही लाइब्रेरीमा हुनुहुन्छ होला, विभिन्न ठाउँमा हजुर हुनुहुन्छ, त्यो चाहिँ एउटा कन्फाइन्ड प्लेस अथवा एउटा सीमित एरिया हो। त्यो चाहिँ हजुरहरू बस्नुभएको एउटा सीमित एरिया हो। अनि अब नेपालमा सायद यसको अलिकति प्रयोग छैन र त्यस कारणले गर्दा मैले यहाँहरू समक्ष यो राख्नु जरुरी लाग्यो मलाई, किनभने नेपालमा चाहिँ यो कुराहरू हामी धेरै अभ्यास गर्दैनौँ। किन भन्दाखेरि जतिखेर म नेपालमा थिएँ 10-11 वर्ष अगाडि, त्यतिखेर यी कुराहरू अभ्यास गरेको हामीले देख्दैन थियौँ। सायद अहिले त अब नेपाल पनि एडभान्स भइसकेको छ, सायद कतिवटा कुराहरू अभ्यास छ होला, तर मेरो समयमा भने चाहिँ यो कुराहरू अभ्यास गरिँदैन थियो नेपालमा। कन्फाइन्ड प्लेस भन्ने कुराहरू चाहिँ मैले हङकङमा आएर थाहा पाएँ। कन्फाइन्ड प्लेस भनेको चाहिँ कस्तो रहेछ भने एउटा सीमित ठाउँ होइन, एउटा सीमित ठाउँलाई चाहिँ कन्फाइन्ड प्लेस भनेर भनिँदो रहेछ। अनि त्यसमा चाहिँ के पर्छ भने सबवे भन्ने ठाउँ छ। विदेशमा हजुर कतिजना विदेशमा बस्नुहुन्छ, नबस्नु हुनेले सायद देख्नु पनि भएको होला, अहिलेको विभिन्न भनौँ न माध्यमबाट हजुरले देख्नु भएको होला। सबवे भन्छ, एउटा सबवे भन्ने ठाउँ हुन्छ। सबवे भनेको चाहिँ तपाईँ हामीले भनौँ न जमिन मुनिबाट बाटो क्रस गर्ने अथवा समुद्र क्रस गर्ने, के क्रस गरिन्छ, समुद्र भनौँ न एउटा बाटो जमिन मुनिबाट क्रस गरेर जाने ठाउँलाई चाहिँ सबवे भन्दो रहेछ। त्यो चाहिँ मैले हङकङमा आएर थाहा पाएको, सबवे भन्छ। अनि अर्को चाहिँ अन्डरग्राउन्ड भन्छ। अन्डरग्राउन्ड भनेको चाहिँ अब सबै प्रायः जस्तो विकसित देशहरूमा भनौँ, हङकङमा पनि त्यस्तो छ। अन्डरग्राउन्ड भनेको चाहिँ माथि ठुला बिल्डिङ हुन्छ, अनि बिल्डिङको तल चाहिँ झन्डै बिल्डिङको तल चाहिँ ट्रेनहरू कुद्छ, एकदमै 2 तला 3 तला ट्रेनहरू कुद्ने गर्छ, अनि बिल्डिङको तल चाहिँ पुरा सपिङ मलहरू छ। त्यसलाई चाहिँ अन्डरग्राउन्ड भन्दो रहेछ। त्यो पनि मैले यहीँ आएर थाहा पाएको, अन्डरग्राउन्ड भन्दो रहेछ। अनि त्यसपछि हस्पिटलहरू त तपाईँ हामीलाई थाहै नै छ, हस्पिटलहरूमा हामी धाएका छौँ। अनि विदेशतिर चाहिँ ठुलो हुन्छ हस्पिटल, एकदमै ठुल्ठुलो हस्पिटल हुँदो रहेछ, अनि यहाँ पनि हामीले देखेका छौँ त्यो हुन्छ। अनि अर्को चाहिँ यो जमिन मुनिबाट समुद्र मुनिबाट कुद्ने ट्रेनहरू हुन्छ, रेलहरू, त्यो विदेशमा हजुरले देख्नु भएको छ होला। अनि यहाँ हङकङमा पनि छ। त्यो चाहिँ भनौँ न 50 तला 60 तला 100 तला बिल्डिङ हुन्छ माथि, त्यसको जमिनको तल चाहिँ यो ट्रेन यो रेल कुद्ने गर्छ, त्यसलाई अन्डरग्राउन्ड MTR पनि भनेर भनिन्छ, त्यो कुद्ने गर्छ। अनि होटल्सहरू हामीले देख्यौँ। अनि सपिङ मलहरू यहाँ एकदमै विशाल हुन्छ, हजुरहरूले पनि विदेशमा देख्नु भएको होला। यस्ता सपिङ मलहरू छन् विदेशमा। जब तपाईँ हामी प्रवेश गर्छौँ त्यहाँबाट निक्लिन गाह्रो हुन्छ हामीलाई, हामीले सोध्नुपर्छ अरूलाई बाहिर जाने बाटो कहाँ हो भनेर। त्यस्तो छ, एकदमै विशाल प्रकारका सपिङ मलहरू हामी देख्छौँ विदेशमा। अनि यो सबै मैले अहिले हजुरलाई जसो भने सबवे, अन्डरग्राउन्ड, हस्पिटल, अन्डरग्राउन्ड MTR र सपिङ मलमा चाहिँ हजुर प्रवेश गर्नु भएपछि त्यहाँनिर के लेखेको हुन्छ भन्दाखेरि यु आर हियर भनेर लेखेको हुन्छ। हजुर प्रवेश गर्ने बित्तिकै त्यहाँनिर काहीँ न काहीँ भित्तामा यु आर हियर भनेर लेखेको हुन्छ। त्यो भनेको अर्थ चाहिँ तिमी यहाँ छौ भनेर भनेको। अनि तपाईँ हामी चाहे होटलमा बसौँ, चाहे सपिङ मलमा प्रवेश गरौँ, चाहे सबवेमा पसौँ, चाहे हस्पिटलमा जाउँ, चाहे अन्डरग्राउन्ड MTRमा जाउँ, सबैभन्दा पहिला तपाईँ हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हामी कहाँ छौँ। किनभने त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यो प्रवेशद्वारको भित्रै त्यहाँ लेखेको हुन्छ यु आर हियर भनेर, तिमी यहाँ छौ भनेर त्यहाँनिर एउटा चिन्ह दिएको हुन्छ। यदि तपाईँ हामी ती ठाउँहरूमा प्रवेश गर्दाखेरि हामी कहाँ छौँ भनेर हामीले पत्ता लगाउन सकेनौँ, हामी अन्धाधुन्दै भित्र पस्यौँ भने चाहिँ पछि हामी हराउँछौँ भित्र, हामी हराउने गर्छौँ भित्र। त्यस कारणले गर्दाखेरि हरेक विकसित देशहरूमा यस्ता यी कन्फाइन्ड अथवा सीमित एरियाहरूमा चाहिँ यु आर हियर भन्ने एउटा लेख त्यहाँ उनीहरूले त्यहाँनिर लेखेका हुन्छन्।
अनि त्यहाँनिर त्यो ठाउँको सबै चित्रहरू भनौँ, त्यो अब सबवे हो भने सबवेको सबै चित्र त्यहाँनिर लेखिएको छ, कहाँबाट प्रवेश गर्ने कहाँबाट निस्किने त्यो लेखेको हुन्छ। अन्डरग्राउन्डमा पनि त्यस्तै हुन्छ, हस्पिटलमा पनि त्यस्तै हुन्छ, होटलहरूमा पनि त्यस्तै हुन्छ र सपिङ मलमा पनि त्यस्तै हुन्छ। कहाँबाट पसेर कहाँबाट निक्लिने चाहिँ यु आर हियर भन्नेले हामीलाई सुनिश्चित गराउँछ। नत्र भने चाहिँ अब हाम्रो नेपालमा हामी धेरै जस्तो के गर्छौँ भने प्रायः जस्तो हाम्रो नेपालको सपिङ मल पस्ने बित्तिकै सिद्धिहाल्छ होइन, एउटै ढोकाबाट पस्छौँ त्यही ढोकाबाट निस्किन्छौँ हामीहरू। अनि हामीलाई बानी भइसकेको छ, हामीलाई थाहा छ कुन फ्लोरमा के छ, हामी सबै थाहा छ हामीलाई, हामी जहाँबाट पस्छौँ त्यहाँबाट निस्किन्छौँ। तर विदेशतिर चाहिँ त्यस्तो हुँदैन, पस्ने एउटा द्वार हुन्छ भने निक्लिने अर्कै द्वार हुन्छ। तर जब हामी ती स्थलहरूमा अथवा ती कन्फाइन्ड प्लेसेसमा त्यो सीमित एरियामा जब तपाईँ हामी प्रवेश गर्छौँ, प्रवेश गर्दाखेरि चाहिँ त्यहाँ सबैभन्दा पहिला यु आर हियर भन्ने एउटा चिन्ह त्यहाँनिर राखिदिएको हुन्छ। अनि त्यो चाहिँ तपाईँ हामीले थाहा गर्नुपर्छ। अनि यो किन थाहा गर्नुपर्छ यु आर हियर भन्ने उनीहरूले त्यो चित्र किन राखिदिएका छन् भने यदि तपाईँ हामी ती स्थानहरूमा प्रवेश गर्दाखेरि चाहिँ अचानक तपाईँ हामी बिरामी हुन सक्छौँ, अचानक तपाईँ हामीलाई कसैले हमला गर्न सक्छ, अचानक तपाईँ हामीलाई कसैले अप्ठ्यारोमा पार्न सक्छ, हो त्यतिखेर चाहिँ तपाईँ हामीले सहयोग पाउनको निम्ति चाहिँ तपाईँ हामीले हामी कहाँ छौँ भनेर थाहा गर्नुपर्छ। अनि पुलिसहरूलाई पनि तपाईँ कहाँ हुनुहुन्छ, यी स्थानहरूमा तपाईँ कहाँ हुनुहुन्छ भनेर थाहा भयो भने मात्रै पुलिसहरू चाहिँ तत्कालै आएर तपाईँको सुरक्षा गर्न सक्छ। तर तपाईँ त्यो यस्तो स्थानमा प्रवेश गरिसकेपछि तपाईँ कहाँ हुनुहुन्छ भनेर थाहा पाउनु भएन र तपाईँ आपद विपदमा पर्नु भयो भने कुनै पनि सहयोग हामीले पाउँदैनौँ। किन भन्दाखेरि हामी कहाँ छौँ त्यही हामीले थाहा नगरेपछि हामीलाई बचाउ गर्ने व्यक्तिहरू कसरी प्रवेश गर्छ, त्यहाँ हामीलाई कसरी पत्ता लगाउँछ, हामी कहाँ छौँ भने उनीहरूले कसरी पत्ता लगाउने, तपाईँ हाम्रो सुरक्षा कसरी गर्ने, उनीहरूले गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो बचाउको निम्ति जब तपाईँ हामी यस्तो ठाउँहरूमा सबवेमा, अन्डरग्राउन्डमा, हस्पिटलमा, होटल्सहरूमा, सपिङ मलहरूमा प्रवेश गर्छौँ त्यतिखेर त सबैभन्दा पहिला तपाईँ हामीले थाहा गर्नुपर्ने चाहिँ हो त्यो सानो अक्षरमा लेखेको यु आर हियर भन्ने कुरालाई चाहिँ तपाईँ हामीले थाहा गर्नुपर्छ। होइन भने चाहिँ कतिचोटि होटलमा कस्तो हुन्छ भने अब होटल एकदमै विशाल छ, होटलभित्र ठुल्ठुलो फुटबल ग्राउन्डहरू त्यस्तो भएको होटलहरू छ, होटलभित्रै सबै फुटबल ग्राउन्डहरू हुन्छ। अझ हजुरहरू थाइल्यान्डमा जानुभयो भने त त्यहाँ त 3 किलोमिटर छ अरे एउटा होटल। अब 3 किलोमिटर हामीले विचार गरौँ, 3 किलोमिटर त्यो होटलभित्रै रुमहरू भएको त्यस्तो पनि छ, सपिङ मलहरू छ, होटलहरू त्यस्तो पनि होटलहरू छ। होटलमा पनि हजुरहरू जानु हुँदाखेरि यु आर हियर भन्ने त्यो अङ्कित गरेको हुन्छ। यदि त्यसलाई तपाईँ हामीले व्यवस्था गऱ्यौँ भने चाहिँ होटलमा यदि आगो लागि भयो भने हामी कहाँ छौँ भनेर हामी थाहा पाएनौँ भने चाहिँ हामी बाँच्नुको सट्टामा चाहिँ हामी आगोतिर नै कुदी पठाउँछौँ कतिचोटि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी कहाँ छौँ भनेर हामीले थाहा गर्नु चाहिँ जरुरी छ। अनि परमेश्वरले सोध्नुभयो तँ कहाँ छस्, अनि हामी विश्वासीजनहरूले चाहिँ थाहा गर्नुपर्छ कि हामी कहाँ छौँ। परमेश्वरले हामीहरूलाई हाम्रो फिजिकल लोकेसन हामी कुन स्थानमा छौँ भनेर उहाँले सोध्नु भएको होइन, तर आत्मिक रूपमा चाहिँ हामी कहाँ छौँ भनेर परमेश्वरले हामीलाई प्रश्न गर्नुभएको। अब म यसलाई यही नै अन्त गर्न चाहन्छु। अन्त गर्नुभन्दा अगाडि अझ एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अब आत्मिक रूपमा यी 3वटा स्थानहरू छन्, एउटा बाल्य अवस्था, एउटा युवा अवस्था र एउटा वृद्ध अवस्था। बाल्य अवस्थामा भएको व्यक्ति चाहिँ जहिले पनि डिपेन्डेन्ट हुन्छ, अरूमाथि भर पर्ने हुन्छ भने युवा अवस्थामा भएको व्यक्तिले आफैले सबै कुरा गर्छ र वृद्ध अवस्थामा भएको व्यक्तिले अरूलाई उत्साह दिन्छ परमेश्वरमा जिउनलाई। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कहाँ छौँ त्यो तपाईँ हामीले थाहा गर्नुपर्छ। इसाई जीवन हो जसो तसो मैले जिरहेको छु भनेर पनि जिउन सक्नुहुन्छ, विदाउट एनी लोकेसन पनि तपाईँ हामी जिउन सक्छौँ। हामी कहाँ छौँ भनेर पहिचान नगरी पनि हामी जिउन सक्छौँ, हामीलाई कसैले केही पनि गर्न सक्दैन। तर यो जीवनपछि तपाईँ हामीलाई लेखा लिने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ हामीले बिर्सनु हुँदैन। अहिले हजुरहरू जहाँ हुनु भए तापनि म हजुरलाई शिक्षा दिने मात्रै हो, मैले हजुरलाई पनिसमेन्ट दिन सक्दिनँ। तर त्यसो भन्दैमा तपाईँ हामीले एउटा आफ्नो लोकेसन थाहा नभइकन एउटा लापरवाहीको जीवन चाहिँ तपाईँ हामीले कहिले पनि जिउनु हुँदैन। तपाईँहरू कहाँ हुनुहुन्छ त्यो तपाईँ हामीले थाहा गर्नुपर्छ। र मैले भने यी 3वटा जीवनका अवस्थाहरू चाहिँ आत्मिकी हुन्, यो चाहिँ नेचुरल होइन, यो चाहिँ प्राकृतिक होइन, आत्मिकी जीवनका अवस्थाहरू हुन्। र प्राकृतिक जीवनको अवस्थामा तपाईँ हामी बढ्नु हुर्किनु केही पनि गर्न पर्दैन। एउटा भर्खर जन्मेको नानीलाई उसलाई खाना दियो, लाउन दियो र उसलाई साफसफाइ गरिदियो भने त्यो नानी आफै बढ्छ। तपाईँ हामीले केही पनि त्यहाँनिर गर्नु पर्दैन। एउटा भर्खर जन्मेको नानी प्राकृतिक रूपमा मानिसको विकसित हुनलाई
हामीले केही पनि गर्न पर्दैन। एउटा बालक जन्मिने बित्तिकै उसलाई खाना लाउन, उसलाई राम्रो हेरचाह सुसार गर्यो भने त्यो बालक आफै बढ्छ, प्राकृतिक रूपमा ऊ बढ्छ। तर आत्मिकी जीवनमा भने चाहिँ हामी एकपल्ट जन्मिसकेपछि चाहिँ आत्मिकी जीवन चाहिँ हामी प्राकृतिक रूपमा कहिले पनि बढ्न सक्दैनौँ। आत्मिकी रूपमा बालकबाट युवा अवस्थाबाट वृद्ध अवस्थामा पुग्नलाई चाहिँ हामीले निर्णय गर्नुपर्छ। तपाईँ हाम्रो आत्मिकी वृद्धि, आत्मिकी परिपक्वताको लागि चाहिँ यो चाहिँ प्राकृतिक रूपमा कहिले पनि हुँदैन। परमेश्वरले गरिहाल्नुहुन्छ नि भनेर तपाईँ 10 बजीसम्म सुत्नुहुन्छ, बिहान उठेर प्रार्थना गर्नुहुन्न भने तपाईँको जीवनमा आशिष हुनुपर्ने कुरा, मेरो जीवनमा आशिष हुनुपर्ने कुरा केही पनि छैन। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। स्पिरिचुअल ग्रोथ इज बेस्ड अन आवर डिसिसन that we make every day. It is not natural. Once we are born in Christ, it is our decision that will lead us into a maturity, spiritual maturity and spiritual legacy. हामी एकपल्ट जन्मिसकेपछि, येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ आत्मिकी परिपक्वता, आत्मिकी परिपक्व हुनुको लागि चाहिँ तपाईँ हामी यो प्राकृतिक रूपमा आफै हुँदैन। हामीले गरेको निर्णय, हामीले प्रतिदिन निर्णय गर्नुपर्छ आत्मिकी परिपक्व हुनलाई। आत्मिकी बालकबाट आत्मिकी युवा अवस्थामा प्रवेश गर्नलाई तपाईँ हामीले प्रत्येक दिन कमिटमेन्ट गर्नुपर्छ, तपाईँ हामीले निर्णय गर्नुपर्छ। अनि युवा अवस्थाबाट तपाईँ हामी एउटा वृद्ध अवस्थामा, आत्मिकी वृद्ध अवस्थामा अरूलाई उत्साह दिने व्यक्ति बन्नको लागि प्रत्येक दिन तपाईँ हामीले निर्णय गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। तपाईँ हाम्रो आत्मिकी वृद्धि, आत्मिकी परिपक्वता र आत्मिकी एउटा असल व्यक्ति बनेर अरूलाई प्रभाव पर्नको लागि चाहिँ हामीले प्रत्येक दिन हाम्रो जीवनमा निर्णय गर्नुपर्छ। हाम्रो निर्णयले मात्रै तपाईँ हाम्रो आत्मिक जीवनलाई निर्धारण गर्छ। आत्मिकी जीवनको निर्धारण, आत्मिकी जीवनको परिपक्वता भनेको चाहिँ तपाईँ हामीले प्रत्येक दिन गर्ने निर्णयमाथि भर पर्छ। तर प्राकृतिक जीवन जिउनको लागि चाहिँ तपाईँ हामीले निर्णय गर्न पर्दैन। प्राकृतिक रूपमा चाहिँ ऊ आफै बढ्छ, उसको पालन पोषण भयो भने त्यो बालक आफै बढ्छ ऊ। तर आत्मिक जीवनमा परिपक्व हुनलाई चाहिँ हामी कहिले पनि आफै बढ्न सक्दैनौँ। आत्मिक जीवनमा परिपक्व बन्नलाई चाहिँ तपाईँ हामीले प्रत्येक दिन निर्णय गर्नुपर्छ। स्पिरिचुअल ग्रोथ एन्ड स्पिरिचुअल मेच्योरिटी इज बेस्ड अन आवर डिसिसन that we make every day in our life. Spiritual growth and maturity is not natural. It is spiritual and it is based on our decision that we make every day. आत्मिकी जीवनको परिपक्वता, आत्मिकी जीवनमा तपाईँ हामी परिपक्व बनेर अरूलाई प्रभाव गर्नको लागि चाहिँ हामीले प्रत्येक दिन निर्णय गर्नुपर्छ। हाम्रो निर्णयमाथि हाम्रो आत्मिकी जीवनको परिपक्वता निर्भर गर्छ। यो चाहिँ आफै हुने कुरा होइन। आज धेरै विश्वासीहरू परमेश्वरले जे पनि गर्नुहुन्छ ठिकै गर्नुहुन्छ, म प्रार्थना पनि गर्दिनँ, केही पनि गर्दिनँ, चर्च पनि जाँदिनँ, परमेश्वरले मलाई असल नै गर्नुहुन्छ भनेर हिँड्नु चाहिँ येशू ख्रीष्टले भन्नुभयो अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। यदि अन्धोले अन्धोलाई डोर्यायो भने दुईटै खाल्डोमा पर्नेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यस कारणले गर्दा आत्मिकी जीवनको परिपक्वता र अरूलाई प्रभाव पार्ने जीवन भनेको चाहिँ तपाईँ हाम्रो निर्णयमाथि भर पर्छ। हामीले प्रत्येक दिन निर्णय गर्नुपर्छ। सङ्गति नजाने व्यक्ति, प्रार्थना नगर्ने व्यक्ति, वचन अध्ययन नगर्ने व्यक्ति, सङ्गतिमा नबस्ने व्यक्ति ऊ कहिले पनि आत्मिकी परिपक्व र अरूलाई प्रभाव पार्ने व्यक्ति कहिले पनि हुँदैन। तर सङ्गतिमा जाने व्यक्ति, प्रार्थना गर्ने व्यक्ति, परमेश्वरको डर भएमा बस्ने व्यक्ति एउटा साधारण भए तापनि त्यो व्यक्ति सबैको लागि आशिषको कारण हो। अनि आज परमेश्वरले सोध्नु भएको यो प्रश्न, त कहाँ छस्? यसको प्रत्युत्तर तपाईँ हामीले हाम्रो ईसाई जीवन, आत्मिकी जीवनबाट परमेश्वरलाई हामीले हाम्रो जीवनको अवस्थाबाट हामीले भन्न पर्छ कि हामी कहाँ छौँ। परमेश्वरले तपाईँ हाम्रो फिजिकल लोकेसन, तपाईँ हामी कुन ठाउँमा छौँ, कुन स्थानमा छौँ भनेर सोध्नु भएको होइन, तर आत्मिकी जीवनमा तपाईँ हामी कहाँ छौँ? के तपाईँ हामीलाई सधैँ अरूले भनिदिनु पर्ने, सधैँ अरूले तपाईँलाई प्रार्थना गरिदिनु पर्ने, एक दिन पास्टरबा तपाईँको घरमा आएन भने तपाईँ सङ्गति नजाने, तपाईँको आत्मिक जीवन बर्बाद हुने, त्यस्तो प्रकारको तपाईँको जीवन छ कि तपाईँ एकदमै प्रचलित हुनुभएको छ आत्माको भरपुरीमा, एकदमै परमेश्वरको सेवाटल गर्ने, प्रभुको निम्ति हामी केही गर्नुपर्छ भन्ने व्यक्ति हुनुहुन्छ कि अरूलाई तपाईँले उत्साह दिँदै हुनुहुन्छ हामीले प्रभुको निम्ति जिउनुपर्छ, प्रभुको निम्ति हामीले केही गर्नुपर्छ भने तपाईँले उत्साह दिँदै हुनुहुन्छ कि तपाईँले यी तीनवटा मध्येमा केही पनि गर्नुभएको छैन? यसलाई चाहिँ एकपल्ट हामीले जाँच गर्नुपर्छ। यदि हामीले हामी कहाँ छौँ भनेर थाहा गरेनौँ भने हामी आफै पनि सुरक्षित छैनौँ। त्यसकारणले गर्दा परमेश्वरले यो सोध्नु भएको प्रश्न प्रिमिटिभ भन्छ। प्रिमिटिभ भनेको एउटा प्राचीन समयको पुरानो प्रश्न हुन सक्छ, तर यो प्रश्न आज पनि तपाईँ हाम्रो अगाडि जीवित छ। यो प्रश्नलाई तपाईँ हामीले अलिकति ध्यान लगाएर हेर्ने हो भने यसले तपाईँ हामीलाई एकदमै कहाली लाग्दो अवस्थामा पुर्याउँछ। परमेश्वरले अन्तिममा
परमेश्वरले आफैले आफैलाई अब्राहम अनि इसाक र याकुबसँग उहाँले जोड्नुभयो। परमेश्वरले प्रस्थान 3 अध्यायको 6 पदमा के भन्नुभयो भने मोसालाई, म अब्राहम इसाक र याकुबका परमेश्वर हुँ भनेर उहाँले भन्नुभयो। यो अब्राहम इसाक अनि याकुबका परमेश्वरसँग त्यो 3वटा परिवारको सदस्यसँग परमेश्वरले आफ्नो नाउँलाई जोड्नुभयो। अनि उहाँले मोसालाई भन्नुभयो, म अब्राहम इसाक र याकुबका परमेश्वर हुँ भनेर भन्नुभयो। अब्राहम भनेको पिता हो, इसाक भनेको छोरा हो र याकुब भनेको नाति हो। एउटा परिवारका 3 सदस्य 3 पुस्तासँग परमेश्वरले आफ्नो नाउँ जोडेर भन्नुभयो, म परमेश्वर अब्राहम इसाक र याकुबका परमेश्वर हुँ। अब परमेश्वरले यो परिवारसँग यो 3 पुस्तासँग किन आफ्नो नाउँ जोड्नुभयो भन्दाखेरि चाहिँ अब्राहम चाहिँ एकजना परिपक्व व्यक्ति थिए, एकदमै परिपक्व व्यक्ति। उनले जब परमेश्वरको बारेमा सुने, परमेश्वरको बोलावटलाई थाहा गरे, उनले आफैमा मात्रै सीमित राखेनन्। उनले त्यो विश्वास गरे, आफ्नो छोरा इसाकलाई परमेश्वरमा प्रेरित गराए र त्यति मात्रै नभएर इसाकद्वारा याकुब नातिलाई पनि उनले प्रभावित गराए र यो सबै परिवार परमेश्वरमा एकदमै परिपक्व थियो। त्यसकारणले गर्दा परमेश्वरले मोसालाई भन्नुभयो। मोसा जब मिस्र देशमा परमेश्वरले पठाउन लाग्नु भएको थियो त्यतिखेर मोसा दुविधामा परेको थियो कि उसलाई पठाउने को हो। अनि त्यो दुविधा स्पष्ट गर्न परमेश्वरले आफैले आफैलाई एउटै परिवारको यी 3 जना व्यक्तिहरू पिता पुत्र अनि नातिसँग उहाँले आफ्नो नाउँलाई जोड्नुभयो। अब्राहम गएर भन्, म अब्राहम इसाक र याकुबका परमेश्वर हुँ। परमेश्वरले आज उहाँको त्यो पवित्र नाउँलाई हजुरहरूसँग, मसँग, मेरो परिवारसँग, हजुरको परिवारसँग, मेरो नाता नातिनीसँग, हजुरहरूको नाता नातिनीसँग उहाँले जोड्नुभयो भने कति असल हुन्छ। त्यस्तो प्रकारको विश्वासको जीवन तपाईँ हामीले जिउन सक्यौँ भने कति असल हुन्छ। यसलाई यहाँहरूले विचार गर्दै गर्नुहुँदाखेरि आजको यस अध्ययनलाई म यही नै राख्न चाहन्छु। हुन त यो अझै गहिरो छ, मैले जे कुराहरू हजुरलाई भने त्यही मात्रै चाहिँ पर्याप्त होइन, अझै गहिरा कुराहरू छन्। तर समयको कारणले गर्दाखेरि आजको अध्ययनलाई म यही नै राख्छु र बाँकीको समय फेरि हाम्रो सञ्चालक भाइ निमराज्यूलाई म दिनेछु। यहाँ सबैजनालाई जय मसीह। तपाईँलाई धेरै धन्यवाद। हाम्रो माझमा गहकिलो रहस्यमय परमेश्वरको वचनबाट सिकाउनु भएको छ। सिक्दै आइरहेका छौँ हामीले दाइबाट र सिक्दैछौँ, आउने दिनहरूमा पनि सिक्नेछौँ। आशा छ परमेश्वरले आफ्नो रहस्यमय कुराहरू प्रकट गर्नुहुनेछ र अरूलाई पनि धेरै आशिष दिलाउनुहुनेछ। अब हामी यो सङ्गतिको अन्तिमतिर आइसकेका छौँ। त्यसैले अब हामीलाई थाहा छ मे 28 बिहिबारको दिन हामी भेट्नेछौँ, जसमा चाहिँ सञ्चालन गुरुआमा रुथ थापाले गर्नुहुनेछ र हामीलाई आराधनामा चाहिँ अगुवाई चाहिँ सुरज लिम्बूले गर्नुहुनेछ र वचनको सेवकाई स्वयं विमल दाइले नै गर्नुहुनेछ। हामी मे 28 बिहिबारको दिन भेट्नेछौँ र त्योभन्दा अबको समय अन्तिममा चाहिँ आउँदै गर्दाखेरि यो वचनको लागि प्रार्थना साथै अन्तिम प्रार्थना आशिषको प्रार्थनाको लागि म आदरणीय पास्टर बुवा कृष्ण थापालाई दिन चाहन्छु। उहाँले अन्तिम प्रार्थना सबै कुराको लागि प्रार्थना गर्नुहुनेछ र हामी त्यसभन्दा पछाडि भलाकुसारी गर्न सक्छौँ, जयमसी भन्न सक्छौँ र त्यसपछि छोड्न सक्छौँ। धन्यवाद। कसको त्यो थियो हुन्छ। सर्वप्रथम परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको जीवित वचनको लागि र हामी सबैजना सिक्दैछौँ। अवश्य हामीले आशिष पाएको छौँ, मैले पनि पाएको छु। यसमा हामी दुई मत छैनौँ, हामी सबैले आशिष पाएको छौँ परमेश्वरको वचनबाट र सिक्ने यो राम्रो अपर्च्युनिटी परमेश्वरले हामी सबैलाई दिनुभएको छ र हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको टपिक हामी कहाँ छौँ भन्ने विषयमा हामीले हेऱ्यौँ हैन। विशेष गरी बाल्यकाल, युवावस्था र वृद्ध अवस्थाको विषयमा विशेष गरी जोड दिएर आज पास्टर विमल थापाले हामीलाई सिकाउनु भएको छ कि हामी जहिले पनि जहाँ पनि छौँ हामी संसारमा छौँ। संसार बहुत धेरै रमाइलो छ,